ladies and gentlemen, boys and girls, and all the fans, here comes the Power King, and we call him Gabbar Singh. जसरी पनि एउटा एउटा क्वेशनको आन्सर दिँदा दिँदै बल्ल बल्ल सबै क्वेशनको आन्सर दियो र लास्ट क्वेशन नभनेको थिएँ मैले आन्सर कमेन्ट गर्नुपर्छ. तपाईँ आन्सर मिल्यो भने तपाईँको नम्बरको भेट आउँछ आउँछ भने त्यो पनि कमेन्ट गर्नुहोस्. बसन्त बिपी, अभिनव बजगाई, त्यसपछि टिम इन्टरटेनर र कपिल दुलाल, उनीहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु. र उनीहरूमा चाहिँ सिर्फ अभिनव बजगाई र कपिल दुलालको आन्सर मिल्यो भन्नुहोलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु. र म पो धेरै चलाक त थले थियो र उसले यसको एन्सर दिइदिन्छ र तपाईँलाई थाहा यसको एन्सर के हो र यसको एन्सर कसरी भने एकछिन सोच्नु. खास गरी झिकै क्वेसन थियो, एन्सर मिल्यो भने मिल्यो नै मिल्यो होइन. र म पो धेरै चलाक थियो मैले अघि न भने चाहिँ र उसले यसको एन्सर दिन्छ र गाउँभित्र ऊ छिर्न तयार थियो र गाउँभित्र छिर्छ ऊ त्यहाँनिर छिर्छ र त्यो गाउँको नाम थियो मदन वाटिका. ऊ त्यहाँ छिर्ने बित्तिकै त्यहाँनिर एउटा चेल जस्तो के आउँछ र त्यहाँ ऊ कैद हुन्छ. त अनि त्यहाँबाट निस्किनको लागि एउटा त्यो कुरालाई छिच्नु पर्थ्यो उसलाई, अनि मात्रै निक्लिन पाउँथ्यो. तपाईँलाई के लाग्छ त्यो कुरा के होला? तपाईँको एन्सर कमेन्ट गर्नु र त्यो कुरा तपाईँ पनि छिच्न नभुल्नु. तपाईँसँग एन्सर दिन 10 सेकेन्ड झन् तपाईँको टाइम सुरु हुन्छ. अब के छ कि तपाईँले यसको एन्सर थाहा भन्नुभयो, मैले यसको एन्सर थाहा पाइहालि. तपाईँले थाहा छ यसको एन्सर के हो? अगर तपाईँले अगर डिटेक्टिभ माइन्डकै हुनुहुन्छ भने तपाईँले अगर मकुल हटाउनु भयो भने साइडमा तपाईँले यहाँ एउटा सब्सक्राइबको आइकन देख्नुहुन्छ. मकुलले पहिला सुरु त यो सब्सक्राइबको आइकनलाई ठिक्छ र त्यहाँनिर पहिला सुरु त्यो मकुल के अरे त्यो जेल खुलिन्छ र सब्सक्राइब हुन्छ. मकुलले च्यानल सब्सक्राइब गरिसक्यो र तपाईँ पनि अहिले च्यानल सब्सक्राइब गर्नु भएन भने तपाईँ पनि च्यानल गरिहाल्नु. मकु त अब आफ्नो बाटोतिर लागिहाल्यो र अब त्यहाँनिर मकुले गाउँमा के अरे एउटा मान्छेलाई भेटेर एक रात त्यहीँ सुतिदिँदै गर्छ र त्यहाँ सिक्छ. अनि अर्को दिन नेक्स्ट डे मकु चाहिँ मदन भाटिकामा एउटा मान्छेलाई भेट्छ जसको नाम चाहिँ गोबरलाल होइन. त्यो गोबरलाललाई उसले सोध्छ कि अर्को जग्गा जानेबाट घुम भनेर र गोबरलालले पनि चलाक थियो र उसले यसको क्वेसन त्यति बेला पनि दिन्छ त्यति बेला एउटा क्वेसनको एन्सर दिन्छ. तपाईँलाई त्यो क्वेसन गुड यस्तो थियो. तपाईँ यो क्वेसनमा ध्यान दिएर हेर्नु र यो कपको साइज कुन साइज छ, कफीको साइज कुन साइजसँग मिल्छ ध्यान दिएर हेर्नु र एन्सर कमेन्ट गर्नु. तपाईँलाई यसको एन्सर दिन सिक्स 10 सेकेन्ड छ र तपाईँको टाइम सुरु हुन्छ. अब तपाईँले यसको एन्सर थाहा भयो, मैले यसको एन्सर थाहा पाएँ. तपाईँलाई थाहा छ यसको एन्सर के हो र यसको एन्सर हो ये कसरी भने एकछिन सोच्नलाई म तपाईँलाई टाइम दिन्छु. साथी छग भन्नुभयो होइन, छगल्लो पार्नु हुन्थ्यो र मक्कु धेरै चलाग्यो फेरि भन्नुपर्छ होला. उसले यसको एन्सर दिन्छ र गोबरलालले उसलाई के अरे अर्को गाउँ जाने बाटो देखाइदिन्छ र मतलब म्यापबाट तेस्रो गाउँ पनि पार भइसकेको छ. अब म पुरा मतलब चारवटा गाउँमा
यस्तै पार गर्नुपर्छ अनि एउटा खजानालाई लिएर घर फर्किनुपर्छ। र अब मप्पु अर्को गाउँ जानलाई तयार थियो। मप्पु अब बल्ल बल्ल एउटा गाउँको अगाडि पुग्छ, तर के गर्नु, त्यो गाउँमा छिर्नको लागि एउटा क्वेसनको एन्सर दिनु पर्थ्यो नै है। यस्तो थियो, तपाईँ चारवटा पिक्चरलाई ध्यान दिएर हेर्नु र भन्नु कि ओएनआरको लोगो रियलमा कुन हो। यो धेरै सिम्पल क्वेसन हो है। तपाईँले यसको एन्सर दिँदा 10 सेकेन्ड सर, तपाईँले थाहा छ यसको एन्सर के हो। ओके, 10 सेकेन्ड पछि भन्नु होला। ए टाइम स्टार्ट नाउ। त्यसरी तपाईँले यसको एन्सर राम्रो, मैले त्यसको एन्सर थाहा पाएँ। तपाईँले थाहा छ यसको एन्सर के हो, र यसको एन्सर हो साथी हो यो भिडियो। म यसको एन्सर भन्दै भन्दिनँ, त्यसैले अर्को भिडियोसम्म वेट गर्नु र एन्सर कमेन्ट गर्नु। तपाईँको नाम एन्सर मिल्यो भने तपाईँको नाम अर्को भिडियोमा आउँछ नै आउँछ, र तपाईँको एन्सर मिलेन भने तपाईँको कमेन्ट गरेको भएर एन्सर नाम अर्को भिडियोमा आउँछ नै आउँछ। र साथी हो अर्को कुरा, र साथी हो एउटा विशेष कुरा, आज सात हो, अस्ति दुई एक, आज अस्ति एक थियो र आज सात हो, मतलब आज सेप्टेम्बर 7 र आज पनि एकै हो भन्ने हुन्छ। किनभने आज मेरो ओएमआर थ्रेडिङको भिडियोको फर्स्ट भिडियो आजको दिन हालेको थिएँ मैले युट्युब च्यानल। 2 सेप्टेम्बरमा खोलेको थिएँ र 7 सेप्टेम्बरमा मैले के अरे पहिलो भिडियो हालेको थिएँ, जो चाहिँ थियो लिटल सिङ्गम इन नेपाली। अफसोस अहिले त्यो भिडियो युट्युबमा छैन, तर तपाईँ अगर मेरो अहिले चाहिँ फर्स्ट भिडियो छ टकिङ टमको, पेसा पेसा गर्ती है क्यों पैसे पे तू मती है, त्यो गीतलाई टकिङ टममा हालेको छु, त्यही गीत हो यो। र साथी हो बरुबरु लाइक दिनु, यस्तो सबैभन्दा बेल आइकन क्लिक गर्नु नभुल्नु। र साथी हो बाई, जय नेपाल एन्ड ह्याप्पी के भन्नु, ह्याप्पी भिडियो डे टु यु। एन्ड शनिबारको दिन थियो, त्यसैले ठ्याक्कै टाइमिङ पर्छ क्या, अस्ति 30 थियो आज शनिबार थियो, क्या छुट्टीको दिनै परेर आ क्या। बाई, जय नेपाल। Happy birthday to you ji, ek shek hai to phir bulao ji, aise hi tum budhe hote rahoge।